श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशपरवारिधिपूर्णचन्द्रम् श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजम् श्रीधरात्मजभरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्य पदपङ्कजलब्धभीक्षणं गोपालदेशिकपदाङ्गजदत्तशिक्षम् श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे श्रीवत्सवंशपरवारिधि विश्वचन्द्रं श्रीजीयरार्य बलभद्रपदाब्जभृङ्गं श्रीवेदमूर्तिमुरलीधरसूनुरत्नं श्रीमच्छुकं सुवरदं शरणं प्रपद्ये। वेदान्तदेशिककटाक्षविवृद्धबोधं कान्तोपयन्त्र्यमिनः करुणैकपात्रं वत्सान्नवायमनबद्धगुणैरुपेतं भक्त्या भजामि परवादिभयङ्करार्यं। जय जयति सार्वभौमामलस्वान्ततुभ्यं नमः। जय जय जनिसिन्धुमग्नात्मसन्तारकग्रहम्। श्रीमते रामानुजाय नमः। सम्यक् न्यायकलापेन महता भारतेन चौपभृमितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतत्रैकपाणिने ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकरितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सभ्ये तोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः स्तुतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरि ओं। सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शांति शांति शांति। जय श्रीमन्नारायण। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, समस्त सज्जन वृन्द एवं भक्तिमती आमाहरू, हामीहरूले हिजो भगवान भूतभावन चन्द्रमौली गंगाधर उमापति महादेव भगवान भोले बाबा शंकरले 10 प्रचेताहरूलाई अनुग्रह गरिबक्सिएको
प्रसङ्ग श्रवण गऱ्यौँ। व्यक्तिहरूले सम्झँदैनन् भगवान शङ्करलाई अभिष्ट के हो, कसको भक्त को हो भन्दा जसले भनेको मान्दछ, जसले भनेको जसले मान्छ त्यो देवताको भक्त हो। सच्चा भगवान शङ्करका भक्त को हुन्छन्? जसले उहाँले भनेको मान्दछन्। भगवान शङ्करले उहाँको अभिप्राय जो भगवानका शरणमा पर्दछ, यह परः रम्भसः साक्षात् त्रिगुणात् जीव संगीतात भगवन्तं वासुदेवं प्रपन्नः सब प्रियो ही में। निश्चय नै मेरो सबैभन्दा प्यारो त्यही हो जो काल, प्रकृति, पुरुष यी सबैदेखि विलक्षण भइबक्सेका भगवान श्री वासुदेवको साक्षात शरणागति गर्दछ। इतर देवताका साथमा समता बुद्धि नगरिकन भगवान श्रीमन्नारायण नै भगवान नारायणका साथमा अरू पनि उपाय हुन् भन्दैन। भगवान नै उपाय हो। भगवान कस्ता उपाय भइबक्सिन्छ? अरू उपाय शून्य, भगवानलाई उपाय मान्ने, अरूलाई उपाय नमानिकन भगवानलाई उपाय मान्ने उहाँको स्वभाव छ। के अरे? अरूलाई उपाय मानिदिए आफू उपाय नहुने। अरू उपाय भगवानले सही बक्सिन्न, अरूलाई उपाय मान्दासम्म भगवान आइबक्सिन्न। यो याद गरिबक्सेला। भगवानलाई शरणागति, भगवानको शरणागति स्वीकार गरेर पनि भगवानले मात्रै अलि गाह्रो होला, अरूलाई पनि गुहार मागेर भगवानको पुकार गर्दछु भनियो भने काम लागेन। द्रौपदी आदिहरूका चरित्रमा देखियो, जबसम्म उहाँले सर्वतो भावेन भगवान श्रीमन्नारायणको शरणागति स्वीकार गरिबक्सेन, मनले निश्चय गरिबक्सेन, अरू केही गर्न पर्दैन, मनले निश्चय हो। मनद्वारा, यो मुखले भन्दै कसैलाई निन्दा गर्दै जानी होइन। सबै भगवानका विभूति हुन्, सबै भगवानका शरीर हुन्। शरीरमा आत्मा नभएसम्म शरीर सक्रिय हुँदैन। शरीर सब हुन्छ, त्यहाँ शरीरभित्र भगवान नारायण भएपछि बल्ल त्यो शरीरले काम गर्न सक्दछ। जस्तै त्यस्तै चाहिँ श्रीपति श्रीमन्नारायण भगवान नै हाम्रा सर्वस्व उपाय भइबक्सिन्छ। उपाय, उपेय र उपासक पनि भगवान। साँच्चै भन्यो भने साधक पनि भगवान, साधन पनि भगवान, साध्य पनि भगवान। यो निश्चय हो शास्त्रको सार अर्थ। अन्तिममा सबै आचार्यहरूले बताएको भगवान नै उपाय पनि, भगवान नै उपेय पनि। अनि उपायको अनुष्ठान गर्ने साधक पनि भगवान। साधक, साधन, साध्य सबै भगवान। यो गहिरो कुरा हो। अन्तिममा यो हृदयमा खुब जम्दछ। त्यसो हुनाले साक्षात भनेको उपाय, उपेय अनि अनुष्ठाता सबै जसले भगवानलाई सम्झन्छ। र प्रपन्न भनेको मनको भावना, ज्ञान विशेष। शरणागति भनेको ज्ञान विशेष। भगवान नै रक्षक भइबक्सिन्छ। रक्षतु महाबा रक्षकान्तर शून्योहम। रक्षा गरे गरिबक्सिन्छ भगवानले, नगरे गरिबक्सिन्न। अरूले गरेर गर्नै सक्दैनन्। अरूका भर परेरै के भयो त? भगवानलाई छोडेर मैले अरूलाई जान्दिनँ। यो यस भावनाले साक्षात भगवन्तं वासुदेवम यह परम ब्रह्मस साक्षात त्रिगुणात् जीव संगीता। साक्षात भगवानका शरणमा पर्दछ। अरूलाई पनि अलिकता उपाय, अलिकता अरूलाई पनि उपाय होइन। कन्यादान गर्दा बस अलिकता उनलाई भनेर दिँदैन, वरलाई मात्रै दिइएको हुन्छ। जस्तै त्यस्तै यो आत्मा पनि भगवान नारायणलाई नै समर्पित हुनुपर्दछ। यस भावनाले जसले पितरम, मातरम, दारान, पुत्रान, बन्धुन, यस भावनाले जो भगवान मेरो शरण भने भगवानको शरणमा पर्या हुन्छ, त्यो सबैभन्दा प्यारो हुन्छ भनेर भोले बाबा शङ्करले भनिबक्सियो। अथ भागवतायुयम प्रियास्त भगवान यथा नमद भागवता नाम च प्रियान अन्यस्ति कर्षित। बहुत राम्रो कुरा भनिबक्स्यो। तिमीहरू भागवता, तिमीहरू वैष्णव हौ,
तिमीहरू यथा भगवान प्रिय तथा प्रियास्थ, भगवान जस्तै तिमीहरू मेरा प्यारा हौ। यो सम्झना पर्छ। फेरि भगवान शङ्करको वचनले के सिद्ध भयो? भगवान जति प्यारा भइबक्सिन्छ त्यति त्यहाँभन्दा सके बढी प्यारो गर्नु वैष्णवलाई, नभए पनि भगवान भन्दा कम नगर्नु। यथा भगवान प्रिय तथा यूयम भागवता अथ अस्मात्, त्यसो हुनाले हजुरहरू पनि मेरा भगवान जस्तै भगवत तुल्य प्रिय भइबक्सिन्छ। त्यसो हुनाले भगवान भागवत आचार्यमा समान आदर गर्नु। यो भगवान शङ्करको वचनले नि यहाँ सिद्ध भयो। नमद भागवतानाम च प्रियानन्योस्ति करिचित, मलाई वैष्णव जस्तो बराबर प्यारो अरू कोही पनि छैनन्। वैष्णवको सङ्गतले न विष्णु तत्त्वको बोध हुन्छ र विष्णु तत्त्वलाई अनुभव गर्नको लागि एक्लै के अनुभव गर्न सकिन्छ र? त्यो विभु स्वरूपलाई अनुभव गर्नको लागि बस वैष्णवहरूका साथमा जाँदा बल्ल भगवत अनुभवको रसास्वादन हुन्छ। त्यस हुनाले हजुरहरू भगवान जस्तै प्यारा हुनुहुन्छ। हजुर नमद भागवतानाम च प्रियानन्योस्ति करिचित, त्यो भनियो मलाई वैष्णव बराबर प्यारो कोही पनि छैन। र हजुरहरूले यो इदम विविक्तम जप्तव्यम निःश्रेयसकरम, इदम विविक्तम जप्तव्यम पवित्रम मङ्गलम परम निःश्रेयसकरम चापि सूर्यताम तद्वदामि वह, यो पनि हिजो भनिबक्सिएको थियो। कहाँसम्म लगिएको थियो? अच्छा अच्छा, यतै अलि यतै गएको थियो है। चतुर्थ स्कन्धको 24औं अध्यायको हामीले नमो नमो निरुद्धाय 36 श्लोक सुनेका थियौँ। भगवान शङ्करले रुद्रगीत 10 प्रचेताहरूलाई सुनाइबक्सियो। भने यो एकान्तमा जप्नु भनेको, एकान्त भनेको पवित्र ठाउँमा अनुकूल वातावरण बनाएर जप्नु, अत्यन्त निर्भरत्व अनुसन्धान गरेर यो जप्नु अर्थात् यो पाठ गर्नु, यसको अनुसार भगवानको आराधना गर्नु। के भनिबक्सिएको थियो त हिजो? कहाँ छ हामीले सुन्यौँ? नमो नमो निरुद्धाय ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निवृत्तात्मने। चतुर्व्यूहको उपासनाको प्रक्रिया, चतुर्व्यूहलाई प्रार्थना गर्ने सुन्दर मन्त्र यहाँ बताइबक्स्यो। वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्ध। वासुदेव भगवान माथि अब भइबक्सिन्छ त्रिपाद विभूतिमा। आमोदे भुवने प्रमोदौ त सम्मोदे च सङ्कर्षणं प्रद्युम्नं च तथा निरुद्धमपि तान् सृष्टि स्थिति चाप्ययं कुर्वाणान् मतिमुख्य षड्गुणवरैरुक्तास्त्रियुग्मात्मकैः व्यूहाधिष्ठित वासुदेवमपि तं क्षीराब्धिनाथं भजे भनेर हामीहरूले परत्वादि पञ्चकमा अनुसन्धान गर्दछौँ। त्यस्ता वासुदेव सङ्कर्षण प्रद्युम्न अनिरुद्धलाई वन्दना गरिबक्स्यो। त नमो नमो निरुद्धाय यो हामीले सुन्यौँ। ऋषिकेशेन्द्रियात्मने नमः परमहंसाय पूर्णाय निवृत्तात्मने। ऋषिकेशेन्द्रियात्मने अर्थात् ऋषिक भनेको इन्द्रियहरूको, ईश भनेको मालिक, इन्द्रियको मालिक भनेको मन हो। त अर्थात् मनका पनि मालिक भगवान। ऋषिकेश भनेको सही अर्थमा इन्द्रियहरूको मालिक मन, त्यो मनको पनि मालिक भगवान वासुदेव भइबक्सिन्छ। चित्तका अधिष्ठाता भगवान वासुदेव भइबक्सिन्छ, मनका अधिष्ठाता देवता। त्यस हुनाले ऋषिकेशेन्द्रियात्मने भनेको मनलाई आफ्ना अधीनमा राख्ने भएका, नियन्त्रण गरिबक्सिने भएका, मन भगवानको बाहुमा सुदर्शन चक्र रूपले भरर नाचिराखेको छ। त्यति चञ्चल छ मन। जस्तै सुदर्शन चक्र भरर भगवानका दिव्य बाहुहरूमा भएका भगवानका विविध आयुध मध्ये अत्यन्त चञ्चल निरन्तर गतिशील नामै चक्र हो। चक्र चलिराख्ने। त यो मन पनि अत्यन्त चल्दछ। चेतश्चक्रति चेतना शिरमती तत्संवृत्तिर्मालिका भूतानि स्वगुणैरहङ्कृतियुगं शङ्खेन सारङ्गायते बाणाखानि आहुर्महान्तं बुधा प्रकृतिम आहुर्महान्तं बुधा भनेर त्यो बताइबक्सिन्छ। शस्त्रभूषणाध्याय श्री विष्णु पुराणमा सबै यावत तत्त्वहरू छन् भगवानका अधीनमा छन्। सबैको जो शक्ति भगवानले चलाइबक्सिन्छ।
त मन भगवानको हातमा छ, यहाँ दाहिने हातमा सुदर्शन। अनि हामीले मनलाई रोक्न सकिन्छ? त्यस हुनाले मनलाई पनि भगवानको शरणमा परेपछि भगवानले जेतेन्द्रियाणाम चितः, जीवात्माको इन्द्रियलाई भगवानले ठेगानामा लगाइदिई बक्सिन्छ। कसरी लगाइदिई बक्सिन्छ? भगवान जता जता हाम्रा इन्द्रियहरू मन जता जता जान्छ त्यता त्यता वृत्ति रूपले त्यो मनको वृत्तिमा भगवान आइबक्सिन्छ। तेषामेवानुकम्पार्थम अहम अज्ञानजं तमः नाशयाम्यात्मभावस्था। उनको मन का विचारमा जता जता मन जान्छ त्यही मुसुक्क हाँसेका भगवान उपस्थित भइबक्सिन्छ। भगवान जस्तो सुन्दर, भगवान जस्तो राम्रो, भगवान जस्तो हाम्रो, भगवान जस्तो मिठो कोही हुँदैन, त्यो अनुभव भइहाल्छ। अनि मिठो पाएपछि नमिठोमा को भुल्दछ त? अनादिकालको विषय प्रापण्य रूपी जो अन्धकार हो त्यसलाई भगवानले दूर गरिदिई बक्सिन्छ। ती जुन जुन विषयमा प्रवण भएको मन त्यता दौडन्छ त्यही विषयमा भगवान अत्यन्त दिव्य आकृतिले दर्शन दिई बक्सिन्छ र कल्याण गरी बक्सिन्छ भने चाहिँ भगवान ऋषिकेशेन्द्रिय आत्मनेको मनलाई नियन्त्रण, मनलाई ठेगाना लगाइदिई बक्सिन्छ। हे मनलाई जित्दी बक्सिने भएका हे नारायण, हजुरलाई नमस्कार छ। परमहंसाय कर्म कषाय, कर्मका दोषलाई जसले दूर गरी बक्सिन्छ, पाप पुण्य रूपी मललाई दूर गर्ने भएका शरणागतका भगवत आश्रितका पाप पुण्य रूपी जो प्रतिबन्धक हुन्, भगवत प्राप्तिका प्रतिबन्धक, तिनलाई दूर गरी बक्सिने भएका हे परमहंस भनेको अत्यन्त विशुद्ध, जो परम विशुद्ध भई बक्सिन्छ, नित्य निर्मल भई बक्सिन्छ, यस्ता भगवानले हामीलाई पनि निर्मल गराइदिई बक्सिन्छ, पाप पुण्यको मलले रहित गराइदिई बक्सिन्छ। यस्ता हे नारायण, हजुरलाई अर्थात् निष्पाप अपहत पापमा बिजरो विवृत्ति इत्यादि भएका यस्ता जो पूर्णाय परिपूर्ण भई बक्सिन्छ। पूर्ण भनेको जहाँ भित्र बाहिर जहाँ तै जो भई बक्सिन्छ, अन्तर्बहिश्च तत्सर्वम व्याप्य नारायण स्थितः। नारायण अनुभागमा भने चाहिँ सर्वत्र अटसमटस परिपूर्ण भई बक्सेका। अनि निवृत्तात्मने भनेको क्षय वृद्धि जायते अस्ति विप्रवृत्ते हर्षति नश्यति इत्यादि षड विकारले शून्य भई बक्सेका। अपक्षय र क्षय वृद्धि आदि दोषले रहित भई बक्सेका, परिपूर्ण भई बक्सेका, अवाप्त समस्त काम भई बक्सेका। अनिरुद्धाय भनेको अनिरुद्ध विभव यस्ता हजुरलाई नमो नमः भनेको अत्यन्त बार बार नमस्कार, बार बार नमस्कार। वेदले त्यही भन्छ भूयिष्ठान्तेन उक्तिम विधेम। हे नारायण, हजुरलाई हामीले बार बार नमस्कार गर्दछौँ। हे अग्नि, अग्नि भनेको नारायण, नारायण हो अग्नि। हजुरहरूले सबैले जानिबक्सेका छ। यदादित्यगतं तेजो जगद्भासयते खिलम यच्चन्द्रमसि यच्चाग्नौ तत्तेजो विद्धि मामक। कसको तेज हो? अग्निको हिम्मत छ जलाउने। अग्निभित्र भगवानले दाहक शक्ति भगवानले दिइबक्सेको हुन्छ। त्यस हुनाले त यस्ता जो साक्षात् नारायण भई बक्सिन्छ, सबैको शक्तिलाई सञ्चालन गर्ने भएका हे नारायण, हजुरलाई नमो नमः बार बार नमस्कार छ। ती सबैलाई दुई पटक भनेको तत्तद गुणमा आकृष्ट भएर नमस्कार गरिबक्सेको। अब यहाँबाट हामी सुरु गर्दछौँ आज 37 श्लोक, 24 अध्यायको 37 श्लोकदेखि। स्वर्गापवर्गद्वाराय नित्यं शुचिषदे नमः, नमो हिरण्यवीर्याय चातुर्होत्राय तन्तवे। स्वर्ग र मोक्ष भनेको ऐहलौकिक फल र पारलौकिक फल मोक्ष पर्यन्त सबै फल दिइबक्सिने भएका, सबैका द्वार भइबक्सेका, सबैका साधन भइबक्सेका, जो निरन्तर शुद्ध चित्तद्वारा उपास्य भइबक्सेका, शुद्ध चित्त भएका भक्तका हृदयमा रहिबक्सिने भएका यस्ता अर्थात् अभिष्ट योगीहरूले चाहेको अभिष्ट फल दिइबक्सिने भएका जो अग्नि स्वरूप भइबक्सिन्छ। हिरण्यवीर्य भनेको अग्नि स्वरूप, जो चातुर्होत्र 4 प्रकारका जनहरूद्वारा हवन गरिन्छ, जसमा होता, उद्गाता, अध्वरी, ब्रह्मा आदिद्वारा
यज्ञ अनुष्ठान गरिने साध्य भइबक्सेका त्यस्ता तन्तवे त्यस यज्ञलाई विस्तार गरिबक्सिने भएका तनु विस्तारे त्यस यज्ञ स्वरूप भइबक्सेका हे यज्ञ नारायण हजुरलाई नमस्कार छ। स्वर्गापवर्गद्वाराय नित्यं शुचिसदे नमः। हिरण्यवीर्याय चातुर्होत्राय तन्तवे नमः। स्वर्ग अपवर्गद्वाराय, स्वर्ग र अपवर्ग भनेको मोक्ष, यी दुईटैका साधन भइबक्सेका, स्वर्ग र मोक्ष प्राप्तिको द्वार भइबक्सेका, द्वार नभइकन त त्यहाँ घरभित्र पसिन्न साधन भइबक्सेका। नित्यम सदैव शुचि सदे, शुचि भनेको पवित्र हृदय छ भक्तहरूको, त्यस्तो पवित्र हृदयमा सद भनेको सदले विसरण गति अवसाधनेषु, तिनका हृदयमा गएर बसिदिने। भक्तका हृदयमा गएर भगवान बसिदिएपछि अनि जहाँ भगवान भइबक्सिन्छ त्यहाँ अरू हुँदैन। जहाँ राम तहाँ काम नहीं, जहाँ राम नहीं काम। सूर्य बसेका ठाउँमा अन्धकार आउँदैन। परमहंस ज्ञानीहरूका हृदयमा विराजमान भइबक्सिने भएका ज्ञान र कर्माङ्ग भक्ति योगले चित्त जसको शुद्ध छ त्यस्ता भक्तका हृदयमा रहिबक्सिने भएका, भक्तका हृदयमा आनन्दित भइबक्सिने भएका या योगीजनहरूले चाहेको अभिष्ट भगवत अनुभव परम पुरुषार्थ लक्षण भगवत अनुभव मोक्ष प्रदान गरिबक्सिने भएका यस्ता भगवानलाई नमः नमस्कार छ। नमस्कारको अर्थ धेरै छ। यहाँ नमःको अर्थ यो सबै उपाय हजुर भइबक्सिन्छ। मै मेरो होइन, म मेरो न होइन, कसको त हजुरको हो। मलाई प्राप्त गर्ने अथवा भगवानलाई प्राप्त गर्ने उपाय म होइन, भगवान नै उपाय हो। मुख्य उपाय भगवान नै, निर्विघ्न उपाय भगवान भइबक्सिन्छ। अनि हिरण्यवीर्याय भनेको अग्निस्वरूप भइबक्सेका यस्ता हे नारायण हजुरलाई नमस्कार छ। चातुर्होत्राय, चतुर्वीर चार प्रकारका भक्तहरूद्वारा जुन यज्ञ विस्तार हुन्छ, यज्ञ हुन्छ, होता, उद्गाता, अध्वर्यु, ब्रह्मा, यिनीहरूद्वारा गर्ने भएको जो तन्तव्य भनेको यज्ञ स्वरूप भइबक्सेका हे नारायण हजुरलाई नमः बार बार नमस्कार छ। नम ऊर्जैषे त्रय्यः पतये यज्ञरेतसे तृप्तिदाय च जीवानां नमः सर्वरसात्मने। सर्वरसात्मने सबै रसका मुख्य मूल हजुर भइबक्सिन्छ। सबै रसमय हजुर भइबक्सिन्छ। सबै रस, छवै रस परिपूर्ण रूपमा हजुरमा छ, नवै रस परिपूर्ण रूपमा सदा सर्वदा हजुरमा छ। यस्ता सबै रसले उक्त भइबक्सेका जो देवपितृ सबैलाई तृप्त गरिबक्सिने भएका। देवतृप्ति पनि कव्यम यः पितृरूप धृग विधिभूतम भव्यम च भुङ्क्ते विभुर देवत्ते भगवान अनादि निधनः स्वाहा स्वधा संगीते। स्वाहा रूपले दिएको देवताका उद्देश्यले दिएको वस्तु पनि आफूले स्वीकार गरेर अनि उनीहरूलाई तृप्ति दिइबक्सिने भएका। अनि कव्य पनि पितृ अन्तर्यामी भएर एको विष्णु महद्भूतम पृथक भूतानि नेका सबैले अनुसार भुङ्क्ते विश्व भोगव्य र भगवानले स्वीकार गरिबक्सिन्छ र त्यसद्वारा पितृहरू पनि तृप्त हुन्छन्। अर्थात् देवपितृलाई तिनीहरूको वस्तु अन्न द्रव्य प्रदान गरिबक्सिने भएका। ऊर्जे भनेको पितृहरूलाई अन्न दिइबक्सिने भएका। ऊर्जे ईशे देवताहरूलाई अन्न दिइबक्सिने भएका। अर्थात् स्वाहा स्वधाद्वारा देवपितृहरूलाई पनि तृप्ति गराइबक्सिने भएका। यज्ञ रेतसे यज्ञको रेत सुख र फल, यज्ञको फल भइबक्सेका। यज्ञ रेतसे यज्ञको फल भइबक्सेका। यज्ञको जो सोमरस आदि हो त्यसका अन्तर्यामी भइबक्सेका। त त्यही नै पितृहरूलाई र देवताहरूलाई यज्ञको देवयज्ञ पितृयज्ञद्वारा त्यो प्राप्त वस्तु भगवानले दिइबक्सिन्छ। अनि त्रय्यः पतये नमः। वेदत्रयी, वेदको पति भनेको वेदोक्त कर्मको फललाई दिइबक्सिने भएका।
वेदोक्त कर्मानुष्ठान गर्ने भक्तजनहरूलाई तदुचित फल प्रदान गरी बक्सिने भएका यस्ता भगवानलाई अनि जीवानाम तृप्तिदाय च सबैलाई जीवहरूलाई तृप्ति दिई बक्सिने भएका सर्वोत्तम रस भई बक्सेका सर्वरसात्मने सबै रस भई बक्सेका भगवानले गीतामा लेख्छन् न रसोहमप्सु कौन्तेय प्रभास्मि शशि सूर्ययो सूर्य चन्द्रमाको प्रकाश म हो जलको रस म हो रसोहम अप्सु भनेको हुनाले यी सबै भगवानका विभूति भएको हुनाले सर्वरस रूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। तृप्तिदाय सबैलाई तृप्ति दिइबक्सिने भएका यस्ता हजुरलाई नमस्कार छ। अर्थात् कहीँ वृत्तिदाय पनि छ सबैलाई वृत्ति दिने भएका सबैलाई जीविका प्रदान गरी बक्सिने भएका सर्वसत्त्वात्मदेहाय विशेषाय स्थवीयसे नमस्त्रैलोक्यपालाय सह ओजो बलाय च। अत्यंत स्थूल पृथ्वी स्वरूप पनि भइबक्सेका पृथ्वीको गन्धरूप पनि भइबक्सेका सबै सत्वका आत्मा भइबक्सेका उनको सत्तालाई रक्षा गरिबक्सिने भएका सबैका सबै चेतनहरूलाई भोग्य भोगोपकरण भोगस्थान रूप भइबक्सेका अनि सबैलाई इन्द्रियको बल त्यस्तै शरीरको बल मनको बल माने ओज बल तेज सबै प्रदान गरी बक्सिने भएका तत्तत् स्वरूप भइबक्सेका यस्ता सबैलाई इन्द्रिय बल मनोबल त्यस्तै शारीरिक बल प्रदान गरेर जगतको पालन गरी बक्सिने भएका हे त्रैलोक्य पालक हे वायु रूप त्वमेव प्रत्यक्षम ब्रह्मासि भनेर बताएको हुनाले त्यस्तो वायु रूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। स्थवीयसे विशेषाय सर्वसत्त्वात्मदेहाय सह ओजो बलाय च त्रैलोक्यपालाय नमः। स्थवीयसे भनेको स्थूल अत्यन्त स्थूल रूप भइबक्सेका अति स्थूल भइबक्सेका अनि विशेषाय भनेको पृथ्वीको गन्धरूप भइबक्सेका किनभने पुण्यो गन्ध पृथिव्याम च पृथ्वीको पुण्य पवित्र सुगन्ध भगवानको विभूति हो। त्यसो हुनाले गन्ध रसादि भोग रूपले सबैलाई तृप्ति दिई बक्सिने भएका विशेषाय भनेको पृथ्वीको गन्धरूप भइबक्सेका गन्धरूपले सबैलाई तृप्ति दिई बक्सिने भएका अनि सर्वसत्त्वात्मदेहाय भोग्य भोगोपकरण भोगस्थानले सबैलाई समृद्ध गराइदिएर सबैलाई तृप्ति दिई बक्सिने भएका सबै आत्माहरूलाई आत्माहरू भोक्ता छन् प्रकृति भोग्य छ शरीर सर्वसत्त्वात्मदेहाय भनेको सबै आत्माहरू भोक्ता भए जीवहरू भोक्ता भए अनि उनीहरूको शरीर जो छ सबैको माने सबै आत्माहरू सर्वसत्व आत्मदेहाय सबै जो भोक्ता जीवहरू हुन् ती सबै जसका देह छन् शरीर छन् त्यस्तो
भगवान माने सर्वम भनेको सबै अचेतन मात्र, भोग्य भोगोपकरण भोगस्थान रूप भयो। भोग्य भोगोपकरण भोगस्थान यो अचेतन मात्र, अनि सर्व सत्व अनि सबै आत्माहरू भनेको सबै जीवात्माहरू जो ती भोग्य भोगोपकरण भोगस्थानको अनुभव गर्नेवाला भोक्ता जीवात्माहरू छन्, तिनीहरू के भए त भगवानका देह भए, भगवान तिनका आत्मा भइबक्सियो। अर्थात् त्यो भोग्य भोगोपकरण भोगस्थान पनि भगवानको शरीर भयो, जीवात्मा पनि भगवानका शरीर भए। त्यस्तो सबैका आत्मस्वरूप भइबक्सेका यस्ता भगवानलाई अनि कसरी तिनीहरूलाई वृत्ति दिइबक्सिन्छ त प्रकारान्तरले बताइबक्सिन्छ। सह ओजो बलाय च, माने इन्द्रियलाई मनलाई सह भनेको इन्द्रियको बल, ओज भनेको मनोबल, अनि बल भनेको शरीरको बल। इन्द्रिय मन देहका शक्ति स्वरूप भइबक्सिएका, तिनको शक्ति स्वरूप भएर त्रैलोक्य पालाय तिनै लोकलाई पालन गरिबक्सिने भएका, अर्थात् जगतको रक्षा गरिबक्सिने भएका, प्राणी मात्रको रक्षा गरिबक्सिने भएका पवनात्मा भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। शब्दलिङ्गाय नभसे नमोन्तर बहिरात्मने नमः, पुण्याय लोकाय मुस्मै भूरि वर्चसे। भगवान हजुर नै जसको शब्द पनि शरीर हो, अनि कहीँ अर्थलिङ्ग आए पनि छ, अर्थात् शब्द र अर्थको नित्य सम्बन्ध हुन्छ। अर्थात् अर्थलिङ्ग भनेको आफ्नो शब्दको गुण जो हो त्यसद्वारा अर्थलाई पदार्थलाई ज्ञान गराइबक्सिने भएका आकाश स्वरूप भइबक्सिएका यस्ता हजुरलाई नमस्कार छ। अर्थात् उपलक्षणद्वारा आकाश वायु तेज जल पृथ्वी रूप भइबक्सिएका, इनका अन्तर्यामी भइबक्सिएका यस्ता हजुरलाई नमस्कार छ, जो अन्तर बहिरात्मने भित्र बाहिर रहिबक्सिएको छ, सबैलाई व्याप्त गरिबक्सिन्छ। जो अत्यन्त पवित्र भइबक्सिन्छ, विपुल तेजले युक्त भइबक्सिन्छ, जो यिनी पुण्यद्वारा प्राप्त गर्ने स्वर्ग लोक स्वरूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। शब्दलिङ्गाय नभस्ये नमः, अन्तर्बहिरात्मने नमः, अमुष्मै भूरिवर्चसे पुण्याय लोकाय नमः। भगवान शब्दलिङ्गाय भनेको शब्द छ, लिङ्ग भनेको लिङ्गको अर्थ लीनम अर्थम गमयति लिङ्ग लिङ्गम हैन, अर्थात् लीन अर्थलाई जसले ज्ञान गराउँदछ, स्त्री पुरुष षण्डको ज्ञान गराउने। त शब्द छ जसको परिचायक, देह जसको, शब्द जसको परिचायक छ, अर्थात् शब्दद्वारा वेद्य भइबक्सेका, वेद राशिद्वारा वेद्य भइबक्सेका, वेद वेद्य भइबक्सेका। कहीं अर्थलिङ्गाय अर्थात् जो शब्दको जो अर्थ हो त्यस अर्थद्वारा जो ज्ञेय भइबक्सिन्छ, आफ्नो
शब्दको गुण जो हो अर्थ हो त्यस अर्थद्वारा पदार्थलाई ज्ञान गराई बक्सिने भएका यस्ता जो नभस्य भनेको आकाश रूप भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ। यसले उपलक्षणद्वारा अरू चार महाभूतलाई पनि अवगत गराउँदछ। वायुका गुणहरू स्पर्श, त्यस्तै जलको गुण रस, तेजको गुण रूप, पृथ्वीको गुण गन्ध, यिनी आफ्ना तन्मात्रा सहित चार महाभूतको पनि उपलक्षण हो। नभस्य भनेको आकाश रूप आयो, त्यसद्वारा वायु रूप, तेज रूप, जल रूप, गन्ध रूप सबै रूप भइबक्सेका जो अन्तर बहिरात्मने सबैको भित्र बाहिर अटसमटस रूपले विराजमान भइबक्सेका। स्वयं मन्त्रले भन्छ अन्तर बहिश्च, भित्र बाहिर सबै भगवान नारायणले व्याप्त गरेर रहिबक्सेको छ। अन्तर बहिश्च तत्सर्वं व्याप्य नारायण स्थितः इत्यादि वेदले बताउँदछ। अनि भगवानको व्याप्ति जो छ वेदीमा अग्नि जस्तै, वेदीमा अग्नि छ यताउता छैन त्यस्तो होइन। बाहिर मात्र होइन, अनि तिलमा तेल छ भित्र मात्रै छ त्यस्तो भित्र मात्र होइन, अर्थात् भित्र बाहिर सर्वत्र भगवान भइबक्सिन्छ भनेको हुनाले अन्तर बहिरात्मने। अनि पुण्याय यज्ञ तप व्रत आदि दान पुण्यको रूप भइबक्सेका, इनका फल भइबक्सेका। पुण्याय भनेको यज्ञ दान व्रत आदि द्वारा हुने भएको पुण्य रूप भइबक्सेका, इनका फल रूप भइबक्सेका। भूरिवर्च से दिव्य तेज दिव्य प्रकाशले युक्त भइबक्सेका, विपुल प्रकाशले युक्त भइबक्सेका, जसलाई वेदले ए सबै ज्योतिष्मन्तम पुण्यम लोकम याति भनेर वेदले पनि भनेको हुनाले अपार ज्योतिका पुञ्ज भइबक्सेका यस्ता भगवान नारायणलाई अमुष्मै लोकाय नमः, जो पुण्यले प्राप्त गरिनु भएको यस्तो स्वर्ग रूप भइबक्सेका, स्वर्ग लोकको फल रूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। अमुष्मै लोकाय पुण्यले प्राप्य हुने भएको स्वर्गादि लोक रूप भगवान भइबक्सिन्छ। त्यस हुनाले स्वर्गमा अर्थात् स्वर्गमा गएर मिल्ने जो सुख हो त्यो सुख भित्रबाट मिल्ने सुख पनि तदन्तर्यामी भगवत सम्बन्धले नै मिल्दछ, नभए मिल्दैन। अन्नमा जो प्राणन गर्ने तृप्ति गराउने जो शक्ति छ त्यो भगवानको हो, त्यहाँभित्र भगवानले नै। त्यस हुनाले अन्नम ब्रह्मेति बेजानात, अन्न भगवान हो, अन्नमा जो तृप्ति दिने सामर्थ्य भगवानको हो। त्यस्तै चाहिँ स्वर्गमा स्वर्गीय फल मिल्ने त्यो पनि भगवत सम्बन्धले हो। त्यस हुनाले अमुष्मै लोकाय भनेको पुण्यले प्राप्त हुने भएको यो जो स्वर्गादि लोक हो त्यस लोक रूप भइबक्सेका, स्वर्गादि लोकका रूपमा जो हजुर भइबक्सिन्छ यस्ता हजुरलाई नमस्कार छ। प्रवृत्ताय निवृत्ताय पितृदेवाय कर्मणे नमो अधर्म विपाकाय मृत्यवे दुःखदाय च। भगवान प्रवृत्ति स्वरूप भइबक्सिन्छ, निवृत्ति स्वरूप भइबक्सिन्छ। प्रवृत्ति कर्म र निवृत्ति कर्मका भगवान अन्तर्यामी भइबक्सिन्छ, प्रवृत्ति र निवृत्ति कर्म रूप भगवान भइबक्सिन्छ। प्रवृत्ति कर्म पनि संसारमा अनादिकालदेखि मैले गरेर हुन्छ भन्ने भावना भएका चेतनलाई त्यो त्यतिसम्मको श्रद्धा रहिराखोस्, त्यहाँभन्दा तल नखसोस् भन्नको लागि भगवानले प्रवृत्ति धर्मको प्रतिपादन गरिबक्स्यो। त्यसैले प्रवृत्ति धर्मको प्रतिपादक भगवानले
सधैँ सधैँ माथि लानको लागि हो। असार, अल्पसार, सार, सारतर, सारतम, यी पाँचै प्रकारका शास्त्र भगवानका इच्छाले संसारमा प्रवृत्त भएका हुन्। नास्तिकलाई आस्तिक बनाउनको लागि सेन याग आदि, अभिचार यज्ञ आदि गरेर उसमा शास्त्रमा विश्वास गराउनको लागि। त्यसो हुनाले प्रवृत्ति निवृत्ति पनि चेतनलाई क्रमशः प्रवृत्तितिर लगाएर प्रवृत्तिको फल आखिरमा नाशवान हुँदो रहेछ, अल्प र अस्थिर मिल्दो रहेछ। मैले साधन गरेर साध्य जो फल हो अल्प हुँदो रहेछ। आज भर्खरदेखि थालेकोले अनन्त नित्य कालसम्म कहाँ पाइन्छ र? त्यसो हुनाले नित्य शाश्वत सुख यसरी मिल्दैन, कसरी पाइएला भन्दै गएपछि अनि परम सात्विक शास्त्र जो सारतम शास्त्रको अवलम्बन गर्छ भन्नको लागि त्यो दुईटै बताएको। त प्रवृत्ति निवृत्ति आत्मक कर्मरूप भइबक्सेका पितृदेवाय माने प्रवृत्ति कर्मले आराध्य भएका पितृहरू देवताहरूका अन्तर्यामी भइबक्सेका। त्यही हुनाले विष्णु पुराणमा पराशर महर्षिले पनि लेख्नुहुन्छ, कव्यम यह पितृरूप दृग विधिहुतम भव्यम च भुङ्क्ते विभुर देवत्वे भगवान। त पितृरूप दृग पितृको अन्तर्यामी भएर भगवानले स्वधा गरेर दिएको वस्तु स्वीकार गरिबक्सिन्छ भने देवताहरूको इन्द्रादि देवताहरूको अन्तर्यामी भएर इन्द्रादि देवताका रूपमा भगवान विराजमान भएर स्वाहा गरेर दिएको वस्तु भगवानले स्वीकार गरिबक्सिन्छ र एकलाई अनेक गुणा गराएर भगवानले हामीलाई फर्काइदिबक्सिन्छ। त्यस्ता त पितृदेवाय प्रवृत्ति कर्माराध्य तत्त फल दिने भएका पितृ स्वरूप देव स्वरूप भइबक्सेका पितृ शरीरक देव शरीरक भगवान भइबक्सिन्छ भनेको अर्थ, अर्थात् तिनका आत्मा भइबक्सेका। अनि नमो धर्म विपाकाय, धर्मको परिपाक निष्काम जो नमो धर्म विपाकाय अनि अधर्म विपाकाय। धर्मको विपाक जो निष्काम भगवत आराधना हो त्यसको विपाक भनेको पाकेको फल, त्यस रूप भइबक्सेका अर्थात् निवृत्ति धर्मको फल स्वरूप भगवान भइबक्सिन्छ। अनि अधर्म विपाकाय दुःखदाय च, अधर्मको विपाक के हो त? अधर्मको फल दुःख दिने भएका दुःखदाय भनेको अधर्मको फल दुःख दिने भएका जो मृत्यवे अत्यन्त सबभन्दा ठुलो दुःख भएको मृत्यु स्वरूप पनि भइबक्सेका यस्ता हजुरलाई निवृत्ति धर्मको फल भगवत आराधना जो हो त्यसको फल रूप भइबक्सेका मोक्ष दिइबक्सिने भएका। अनि अधर्मको जो विपाक हो, अधर्मको विपाक भनेको जो दुःख हो, दुःख दिने भएका त्यो कस्तो दुःख त? मृत्यवे, दुःख दिने भएको अत्यन्त मृत्यु रूप भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ। नमस्ते आशिषामि स मनवे कारणात्मने, नमो धर्माय बृहते कृष्णाय कुण्ठमेधसे, पुरुषाय पुराणाय सांख्य योगेश्वराय च। हे भगवान, हे स्वामिन, हे सर्वजगन्नियन्ता, हजुर सबै आशीर्वादका सबै प्रकारका अभिष्टदाता भइबक्सिन्छ। आशिषामि स भने धर्म अर्थ काम मोक्ष यी सबैका स्वामी भइबक्सिन्छ। हजुर सबैलाई सबै फल दिनेवाला भइबक्सिन्छ। हजुर वास्तवमा मन्त्र रूप भइबक्सिन्छ, मन्त्र प्रतिपाद्य भइबक्सिन्छ। यस्ता हजुरलाई नमस्कार छ। अनि हजुर वास्तवमा स्वरूप रूप गुण वैभवले अत्यन्त विभु भइबक्सिन्छ। हजुर परम धर्म भइबक्सिन्छ। यस्ता जसको ज्ञान कहिल्यै सङ्कुचित हुन्न, नित्य असङ्कुचित ज्ञानवान भइबक्सेका जो पुराण पुरुषोत्तम भइबक्सिन्छ। सांख्य योग जो शेश्वर सांख्य हो त्यसको र त्यस्तै पातञ्जल योगका पनि ईश्वर भइबक्सेका
अर्थात कपिल रूप में सांख्य योग का प्रवर्तक र पतंजलि का रूप में, पतंजलि शेष भगवान के स्वरूप हो, पतंजलि का रूप में अवतार लिए जो योगेन चित्तस्य पदेन वाचाम मलम शरीरस्य च वैद्यकेन योपाकरोत्तम प्रवरम मुनीनाम पतंजलिम प्राञ्जलिरानतोस्मि भनेर भनिन्छ। त्यस्तो पतंजलि रूपले जसले योगको आज जो योगा भन्छन् योगको उपदेश दिइबक्स्यो, त्यस्ता कपिल नारायण रूपमा भइबक्सेका, पतंजलि रूपमा भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। ईश आशिषाम कारणात्मने मनवे च ते नमः। बृहते धर्माय नमः। बृहते धर्माय अकुंठ मेधसे पुरुषाय पुराणाय च नमः। सांख्य योगेश्वराय च नमः। अकुंठ मेधसे कृष्णाय नमः। पुराणाय पुरुषाय सांख्य योगेश्वराय च नमः। हे ईशा, हे स्वामिन, आशिषाम कारणात्मने भनेको आशीर्वाद भनेको, आशिष भनेको धर्म अर्थ काम मोक्ष, यी चारै पुरुषार्थहरूको कारण भइबक्सेका, अर्थात् यी पुरुषार्थलाई सफल पारिबक्सिने भएका, अर्थात् चार प्रकारका पुरुषार्थ दिइबक्सिने भएका, सबैले गरेका सबै कर्मको फल दिने भइबक्सेका भनेको अर्थ। कारणात्मने भनेको सर्वकर्म फल प्रदाता। अनि मनवे भनेको मन्त्र रूप भइबक्सेका, मनुको अर्थ मन्त्र हो। मनवे भनेको, मनवेको अर्थ मनु हुन्छ एउटा, प्रजापति मनु, अर्को मनुको अर्थ हुन्छ मन्त्र। मनु ज्ञाने, मनु अवबोधने धातुबाट बन्दछ। त्यस हुनाले सर्वश्रेष्ठ मनु भएर अष्टाक्षर भनिन्छ। मनुना मूलेन लब्धात्मकः भनेर बताइन्छ। मूलेन मनुना भनेको मूल मन्त्र दे, शाखा नाम परिस्थितेन मनुना मूलेन लब्धात्मकः सत्ता हेतु सकृत जपेन सकलम कालम द्वयेन क्षिपन् वेदोत्तंस बिहारी सारथि दया गुम्फेन विश्रम्भितः सारज्ञो यदि कश्चिदस्ति भुवने नाथः सयूथस्य नः। तीनटा मनु छन्। त्यो तीनटा मनुमा एउटालाई मूल मनु भनिन्छ, एउटालाई द्वय मनु भनिन्छ, एउटालाई चरम मनु भनिन्छ। तीनटा त त्यहाँ यहाँ भनिन्छ कि मनवे भनेको मन्त्र रूप भइबक्सेका, मनवे च ते नमः। यस्ता मन्त्र स्वरूप भइबक्सेका, मन्त्र प्रतिपाद्य भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। यस प्रकारले सर्वात्मा, सबैका आत्मा हजुर भइबक्सिन्छ। मन्त्र आत्मा पनि हजुर भइबक्सिन्छ, पञ्चमहाभूतका अन्तर्यामी पनि हजुर भइबक्सिन्छ, सह ओजो बलाय च सबै हजुर भइबक्सिन्छ। यस प्रकारले भन्दै भन्दै अब साक्षात् भगवानको अनुभव गरिबक्सिन्छ भने हजुर स्वरूप रूप गुण वैभवले पनि हजुर विभु भइबक्सिन्छ। बृहते आफ्नो स्वरूप र गुणले पनि अत्यन्त विभु भइबक्सेका, महान भइबक्सेका। यस्ता धर्माय भनेको साक्षात् धर्म भइबक्सेका। भगवान साक्षात् धर्म हो। महाभारतमा त्यही बताइन्छ। ये च वेदविदो विप्राः ये च अध्यात्मविदो जनाः ते वदन्ति महात्मानं कृष्णं धर्मं सनातनं। महात्मा भगवान श्री कृष्णलाई वेद वेदान्तका ज्ञाता सबै सन्त महात्माहरूले, भगवान कृष्ण नै वास्तवमा अध्यात्मवेत्ता ज्ञानी महात्माहरूले भगवान कृष्णलाई नै साक्षात् धर्म भनिबक्सिन्छ। महात्मा श्री कृष्ण नै साक्षात् धर्म हो। महाभारतले पनि भन्छ, वाल्मीकि रामायणले पनि भन्छ, रामो विग्रहवान धर्मः। साक्षात् धर्म भगवान राम हो, कृष्ण हो। त्यस हुनाले
धर्माय नमो धर्माय महते नमः कृष्णाय वेदसे ब्राह्मणेभ्यो नमस्कृत्य धर्मान् भक्षे सनातनान् भनेर भनी बक्सिन्छ नि श्रीमद् भागवत महापुराणको 12 स्कन्धको 12औं अध्यायको पहिलो श्लोकमा नमो धर्माय महते भगवान महान धर्म परम धर्म भई बक्सिन्छ। त्यस हुनाले नमो धर्माय धर्मस्वरूप भइबक्सेका साक्षात धर्म भइबक्सेका यस्ता हजुरलाई नमः नमस्कार छ। कस्ता त हजुर अकुण्ठ मेधसे कृष्णाय जसको ज्ञान जसको बुद्धि कहिल्यै संकुचित हुँदैन यस्ता कृष्णाय भनेको संसारको यो लोक र परलोकको सबै फल दिने कृष्णाय भनेको कृषिभुर्वाचक शब्द णश्चन्द्रवृत्तिवाचक तयोः ऐक्यम भवेद् यत्र कृष्ण इत्यभिधीयते। कृष्ण भनेको संसारको फल ब्रह्मलोक पर्यन्तका सबै फल र ण भनेको भगवत अनुभव मोक्षको फल अपार नित्य अनन्त शाश्वत जो मोक्ष फल यो सबैलाई दिनेवालाको नाम हो कृष्णाय। यस्ता कस्ता भइबक्सिन्छ त कृष्ण अकुण्ठ मेधसे असंकुचित ज्ञान छ अप्रतिहत ज्ञान छ जसको यस्ता हजुरलाई जो पुरुषाय पुराणाय जो पुराण पुरुषोत्तम भइबक्सिन्छ। पुराण भनेको पुरा आफै नहुनु जति पुरानो भए पनि सधैँ नयाँ नयाँ भइबक्सिन्छ। पुरुषाय भनेको पुरहरूमा शयन गर्ने भनेको सबै जीवात्माका हृदयमा रहिबक्सिने भएका अर्थात् पुरु भनेको धेरै क्षण भनेको दिने धेरै दिन भन्दा भनेको हुनाले भगवानलाई पुरुष भनिन्छ। हामीले मागे भन्दा कति हो कति दिइबक्सिन्छ भगवानले हामीले नमाग्ने भने त अनन्त दिइबक्सिन्छ। मागेमा त्यो मागेको अनुरूपमा केही बढी दिइबक्सिन्छ। हामीले एउटा सानो थालमा थाहा पनि डोजरले भ्याकुरले खनाइदिँदा अब त्यहाँ थालमा अट्छ त त्यो भ्याकुर त के हो त भगवानले कति दिइबक्सिन्छ कति दिइबक्सिन्छ। त्यो दिँदा त्यही सानो भाँडो छ त्यहाँ रहेको र पोखियो गयो। तर हामीले नमागेर भगवानको कृपाको बाटो जे गर्नुपर्छ हजुरले गर्नुहोस् भने भगवानले सबैलाई सबै चिज दिने त्यस्ता आफू नै त्यसलाई दिइबक्सिन्छ। आफू नै त्यस भक्तलाई दिइबक्सिन्छ नमाग्ने भने। त्यस हुनाले कृपणा फल हे तब माग्ने वाला त ठगिन्छन् नमाग्ने वाला मालामाल हुन्छन्। त्यस्ता हे पुराण हे पुरुष हे परम उदार सबैका हृदयमा रहिबक्सिने भएका हे परम उदार नारायण हे सांख्य योगेश्वराय च नमः। सांख्य र योग यी दुईटैका स्वामी भनेको सांख्य योग सांख्य निरीश्वर सांख्य योग होइन शेश्वर सांख्य योग जो कपिलदेव भगवानले कति राम्रो भनिबक्स्यो तृतीय स्कन्धमा कपिलाष्टाध्यायमा त्यस कपिल नारायण रूपमा अर्वाचीन ऋषि कपिल होइन जसले निरीश्वर सांख्यलाई बताउँदछन्। प्रकृति र पुरुष लङ्गडो छ प्रकृति अन्धी छन् भन्दछन् त्यो होइन। यहाँ त शेश्वर सांख्य विशिष्टाद्वैत सिद्धान्त त्यस्तो कपिल नारायण रूपमा सांख्य योगका प्रवर्तक भइबक्सेका त्यस्तै पतञ्जलि रूपमा योगको प्रवर्तक भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। यस्ता कस्ता को त हजुर कृष्णाय नमः यस्ता कृष्णलाई नमस्कार छ। शक्तित्रय समेताय मीढुषे हंकृतात्मने चेता आकुति रूपाय नमो वाचो विभूतये। कति जाने समय जान आँट्यो आज। भगवान तीनै शक्ति युक्त भइबक्सिन्छ सृष्टि पालन संहार कर्ताको रूपमा। त भगवानले नै सृष्टि पालन संहारको लागि तीन रूप धारण गरिबक्सिन्छ। त्यस्ता तीनै शक्ति स्वरूप भइबक्सेका अनि मिडुसे भनेको मेघ रूप भइबक्सेका अर्थात् सूर्य रूपले प्रशस्त जलवर्षा गरिबक्सिने भएका अनि अहंकृतात्मने अहंकार
छ जसको अर्थात् अहंकार भनेको शरीर छ, आत्मा। अहंकार माने शरीर र आत्मा जसको शरीर छ, चेतनको अहंकृतात्मा भइबक्सेका, मैले गर्दछु भन्ने भावनाका पनि अन्तरै भइबक्सेका चेत आकृति रूपाय, चित्त र शरीर, मन र शरीर रूप भइबक्सेका यस्ता वाक माने वाणीका प्रपञ्च रूप भइबक्सेका, वाणीको विभूति रूप भइबक्सेका अर्थात् मन वचन शरीर रूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। शक्तित्रय समेताय, तीनटा शक्ति भनेको सृष्टि पालन संहारको लागि अब पालन गर्ने रूपमा आफै स्वयं साक्षात नारायण रूपमा रहिबक्सेर पालन गरिबक्सिने भएका, सृष्टि र संहार आदिको लागि पहिले सृष्टि माने अद्वारक सृष्टि गर्दा स्वयं आफूले गरिबक्स्यो, पछि सद्वारक सृष्टि गर्दा ब्रह्माजी, मरीचि आदि प्रजापतिहरू, मनु आदि यिनीहरूलाई यिनका अन्तर्यामी भएर यिनीहरूद्वारा सृष्टि गराइबक्सिने भएका, पालन साक्षात आफैले गरिबक्सिने भएका, अनि संहारको लागि रुद्र रूपमा रुद्रान्तर्यामी भएर त्रिलोकीको संहार गरिबक्सिने भएका, महाप्रलयमा साक्षात आफूले नै अनिरुद्ध के अरे संकर्षण व्यूहद्वारा संहार गरिबक्सिने भएका यस्ता विडुसे भनेको सूर्य रूपले समुद्रको जल लिएर अनि मेघ रूपद्वारा वर्षा गरिबक्सिने भएका, सूर्य रूप पर्जन्य भइबक्सेका, अहंकृतात्मा ने अहंकृत भनेको अहंकार, त्यो छ जसको शरीर यस्ता भगवान अहंकार का आत्मा भइबक्सेका, अर्थात् अहंकार छ शरीर जसको अहंकार का आत्मा भइबक्सेका, चेत आकृति रूपाय, र शरीर र मन रूप भइबक्सेका यस्ता अर्थात् वाचो विभूतय, वाणी का प्रपञ्च भइबक्सेका, वाक प्रपञ्च वाणी को व्यापकता जो हजुर भइबक्सिन्छ, अर्थात् मन वाणी शरीर रूप भइबक्सेका यस्ता हजुरलाई नमस्कार छ। भगवान शङ्करले रुद्र गीत सुनाइबक्सिँदै छ। यस प्रकारले भगवानको स्तुति गर्न पर्दछ। यो हामीलाई प्रजापति ब्रह्माजीले हामीलाई मरीचि आदि गरेका प्रजापतिलाई दिइबक्सिएको हो भनेर त्यो उहाँले दिएको आफूले अनुसन्धान गर्दा उनीहरूलाई सुनाइबक्सिँदैछ। दर्शनम नो दिदृक्षूणाम देहि भागवतार्चितम रूपम प्रियतमम स्वानाम सर्वेन्द्रिय गुणाञ्जनम। इस प्रकारले असाधारण गुणदे विशिष्ट भइबक्सेका भगवानको वन्दना गरेर अब भगवानको दिव्य मङ्गल विग्रहको दर्शनको लागि प्रार्थना गरिबक्सिन्छ। भगवानको वाणीद्वारा भगवानको महिमा गाइबक्स्यो। यस्ता बाचो विभूति भइबक्सेका सबै वेदवाणीद्वारा प्रतिपाद्य भइबक्सेका हे नारायण, हजुरको त्यो दिव्य मङ्गल विग्रहको हामीलाई दर्शन दिइबक्स्योस् भनेर प्रार्थना गरिबक्सिन्छ। कस्तो छ त भगवानको दिव्य मङ्गल विग्रह? वैष्णवहरूद्वारा अत्यन्त पूजित छ। वैष्णवहरूले जसलाई सर्वस्व मानेका छन्, वैष्णवहरूको लागि सबै चर्व्यचोष्य लेह्य पेय सबै भगवान नै भइबक्सिन्छ। त्यस्तो हजुरको जो दिव्य स्वरूप छ, हामीहरूले त्यसलाई देख्न चाहेका छौँ, हामीहरूलाई दर्शन दिइबक्स्योस्। हामी हजुरका अनन्य प्रयोजन भएर आएका छौँ, हामीलाई दर्शन दिइबक्स्योस्। भागवतार्चितम रूपम, भागवतार्चितम प्रियतमम रूपम दिदृक्षूणाम नः दर्शनम देहि। कथम रूपम स्वानाम प्रियतमम सर्वेन्द्रिय गुणाञ्जनम। भगवान के शरीर नभएका भइबक्सिन्छ त? भगवानको दिव्य मङ्गल विग्रह छ, यसले
प्रतिपादन गर्यो। भगवान शङ्करले भनी बक्सिँदैछ भगवानको शरीर छैन भन्छन् कतिपय सज्जनहरूले। भगवानको नित्य श्री विग्रह छ, दिव्य मङ्गल विग्रह छ, सर्वगन्ध सर्वरस। कसरी हुने त? सबै गन्ध सबै रसको आश्रय एउटा दिव्य मङ्गल विग्रह छैन त? छ। त्यस्तो स्वरूपको यहाँ बताइबक्सिन्छ। भागवतार्चितम भनेको वैष्णवहरूले आराधना गरिएको, श्री वैष्णवद्वारा अत्यन्त आदरपूर्वक समाराधित भएको जो हजुरको रूपम, हजुरको दिव्य मङ्गल विग्रह छ, त्यो दिव्य मङ्गल विग्रहको हामीलाई दर्शनम देही, दर्शन दिबक्स्योस्। कस्ता हामी त दिदृक्षिणाम न, दर्शन गर्न इच्छा गरेका हामीलाई दर्शनम देही, दर्शन दिबक्स्योस्। किन दर्शन दिने र कस्तो छ र मेरो रूप भन्दाखेरि प्रियतमम रूपम, स्वानाम प्रियतमम, आफ्ना अनन्य प्रयोजन भएका भक्तहरूलाई, आफ्ना शरणमा परेका भक्तहरूलाई अत्यन्त प्यारो छ कि छैन त? भगवानका प्रपन्न भइबक्सेका हनुमानजीलाई भगवानले ए सर्वस्व भूतो मे परिस्वङ्गो हनुमत, ए हनुमानजी मेरो सर्वस्व यही हो। हेर्नुहोस् त कस्तो छ भगवानको दिव्य मङ्गल विग्रह। भगवानलाई पनि हामीलाई जस्तै यो शरीर साह्रै प्यारो हुन्छ नि, भगवानलाई नि त्यो शरीर साह्रै अत्यन्त दिव्य अद्भुत, हाम्रो एक नश्वर अत्यन्त अमेध्यपूर्ण छ यो शरीर। कस्तो छ? राम राम अमेध्यपूर्णम कृमिजाल सङ्कुलम स्वभाव दुर्गन्धम अशौचम अध्रुवम कलेवरम मूत्रपुरी सभाजनम रमन्ती मूढा नरमन्ती पण्डिता, मलमूत्रको पात्र यो शरीर हो। राम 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 यस्ता शरीरमा हामी मरिहत्ते गरेका छौँ। भगवानको दिव्य मङ्गल विग्रह सर्वगन्ध सर्वरस, आपाद चूडा पर्यन्त, नखमणीदेखि लिएर शिखमणीसम्म जहाँ जहाँ मन लाग्दछ त्यहीँ एकदम समाधि बन्छ। त्यस्तो सुन्दर दिव्य मङ्गल विग्रह भएका भगवानको स्वरूप कस्तो छ त? रूपम प्रियतमम, स्वानाम प्रियतमम। त्यो अनुभव गर्ने रसिक जनहरूको लागि नै प्यारो हुन्छ, देख्दै नदेखेलाई कसरी प्यारो हुन्छ त? वैष्णव जनहरूको सर्वस्व भगवानको श्री मङ्गल विग्रह हो। त्यस हुनाले स्वानाम भनेको भगवत प्रपन्नानाम श्री वैष्णवानाम प्रियतमम, सर्वस्व भएको, अत्यन्त प्यारो भएको। कस्तो छ त? सर्वेन्द्रिय गुणाञ्जनम, सबै इन्द्रियहरू, सबै इन्द्रियहरूलाई रस दिने भएको, तिनीहरूलाई प्रीति गर्ने भएको, शब्द स्पर्श रूप रस गन्ध सबैको अनुभव गराउने भएको, सबैको प्रकाशक भएको। अथवा सर्वेन्द्रिय गुणाञ्जन भनेको सर्वरूप भइबक्सेका, भगवानका दिव्य मङ्गल विग्रह कस्ता छन् भने हाम्रो आँखाले रूपलाई मात्रै देख्दछ, हाम्रो आँखाले पानी पिउन सक्दैन, हाम्रो आँखाले गुलियो पिरो तितो टर्रो अड्कल गर्न सक्दैन। त्यस्तो होइन। सर्वेन्द्रिय गुण, सबै इन्द्रियले सबैलाई देख्न सक्ने, देख्न नि सक्ने, सुन्न नि सक्ने, कानले देख्न सक्ने, आँखाले सुन्न पनि सक्ने, आँखाले देख्न पनि सक्ने, सुन्न पनि सक्ने, त्यस्ता सबै इन्द्रियको गुण सबै इन्द्रियमा छ। त्यस्ता विलक्षण अर्थात् सबै इन्द्रियहरूद्वारा जो भगवानको दिव्य मङ्गल विग्रहमा भएको जुन अब सौन्दर्य सौशील्य सौन्दर्य सौकुमार्य यौवन लावण्य आदि गरेका जो दिव्य मङ्गल विग्रहका अद्भुत गुणहरू छन्। दिव्यात्माका गुण त सौशील्य वात्सल्य मार्द इत्यादि भए, मार्दव आदि जो है दिव्य मङ्गल विग्रहका गुण भए, आर्जव भगवानको दिव्यात्मा स्वरूपका गुण भए। अनि दिव्य मङ्गल विग्रहमा पनि आर्जव त्यो बाङ्गो टिङ्गो प्रतिकूल स्वभाव छैन भगवानको। त्यस हुनाले ती सबै गुण यस्ता छन् जसका श्री विग्रहमा सर्वेन्द्रिय गुणाञ्जनम, अलौकिक लावण्य आदि दिव्य गुणहरूद्वारा, अञ्जनम भनेको अनक्ति रञ्जयति, ती
अञ्जनम त्यस्तो रूपमा भगवानका इन्द्रियहरू पनि भगवानका रूपमा बसीभूत हुन्छन् के। हाम्रा इन्द्रिय पनि त कहिले यसो ऐना हेर्दाखेरि त्यत्तिकै यस्तो काम नलाग्ने, यस्तो जरिमा पनि कोही कोही आफ्नो रूपमा हेरेर मख पर्दछन्, क्या छु म भनेर। त्यसपछि भगवान हाम्रा यस्ता काम नलाग्ने जो दोषको आश्रय हो, यो दोषास्पद हो, यस्तो तुच्छ हेय अत्यन्त अपवित्र, नवद्वारबाट अपवित्र शरण भइराखेका छ। रोमकूपबाट पनि अपवित्रै वस्तु पसिना आइराखेका छ। यस्तो दुर्गन्धमय शरीरलाई त यसो नुहाइधुवाइ गरेर आएर अलिकता कोरीबाटी गरेर यसो हेर्छौँ, के कानै भए भन्छौँ भने भगवानको दिव्य मङ्गल विग्रह पनि सर्वेन्द्रिय गुणाञ्जनम, सबै गुण सबै इन्द्रियहरूलाई भगवानको दिव्य मङ्गल विग्रहको गुणमा अत्यन्त आकृष्ट गराउने, त्यस्ता मनोरञ्जित गरिदिने, अर्थात् अत्यन्त रागान्वित गराइदिने यस्ता भगवानको जो दिव्य मङ्गल विग्रह छ, जुन भगवानका दिव्य मङ्गल विग्रहमा हाम्रो त कुरै गर्न परेन। हाम्रा इन्द्रियहरू त मरिहत्ते गर्छन् देखेपछि, त्यहाँबाट हट्न मन लाग्दैन। भगवान सर्वसमर्थ भगवान पनि आफ्नो रूप देखेर आफै मोहित भइबक्सिन्छ, छक्क परिबक्सिन्छ। लीलामा पनि कहिले कहिले भगवानले आफ्नो दर्पण आदिमा आकृति देखेर छक्क परिबक्सिन्छ। भगवानलाई दर्पण चाहिन्न, आफ्नो आकृति जति बेला नि देखिबक्सिन्छ भगवानले। हामीलाई पो दर्पण चाहिन्छ त। सर्वगन्ध सर्वरस त्यस्ता मिठा भइबक्सेका भगवानका त्यो दिव्य मङ्गल विग्रहमा हेर्नुहोस् न, एकपटक भगवानले अब यी सबै गोपिनीहरूले सबैले मेरो पाउको मरिहत्ते गरेर भजन गर्दछन्, के रहेछ त मेरो पाउमा भनेर एकान्तमा लुकेर औँठा चुस्न थाल्दा त्यही बेला फेरि के अरे मार्कण्डेय ऋषि गएर व्यवधान गरिबक्सिन्छ। बालम मुकुन्दम श्रेषा नमामि भनेर भने विहाय पीयु सरसम मुनीश्वरा मदङ्ग्रि राजीव रस पिबन्ति किम इति स्वपादाम्बुजपान कौतुकः सगोप बालः श्रियमातनोतु नः श्रियमातनोतु वा। अमृतको रस दिएका हुन्छन् देवताहरूले आएर, मुनिहरूलाई स्वर्गका अप्सराहरू ल्याउँछन्, स्वर्गका अमृत लिएर आउँछन्। नन्दनवनमा विहार गराउनुभन्दा त्यहीँ नै उनीहरूलाई मोहित पारेर अमृत दिँदा पनि त्यो अमृत आदिमा उनीहरूले सुरा सुन्दरी अप्सरा आदिमा आकृष्ट नभएर भगवानको चरणमा भएको जो रस हो त्यो रस अन्यत्र नपाएर सबलाई तिलाञ्जली दिन्छन्। किन होला यस्तो? मीराबाई आदिहरूले पनि ऐसी लागि लगन ओ तो हो गई मगन भने चाहिँ त्यो के होला मेरो पाउमा भनेर भगवानले एकपटक लुकेर आफ्नो बुढीमुठा मुखमा चुसी बक्सेको त भगवानले नै आफूलाई बिर्सी बक्स्यो। त्यही रसास्वादनमा भगवान मग्न भइबक्स्यो भनेको अर्थ। सर्वेन्द्रिय गुणाञ्जनम भने सबै इन्द्रियहरू पनि रसनेन्द्रिय भगवानको अंगुष्ठ माने पादांगुष्ठ मुखमा राख्दा रसनेन्द्रिय पनि त्यहाँ मक्ख भए। जिह्वा पनि अत्यन्त आकृष्ट भएर त्यो छोड्नै सकिनन्। त भगवानका इन्द्रियहरूलाई पनि अत्यन्त वशीभूत गराउने भगवानको दिव्य मङ्गल विग्रहको सौन्दर्य छ। भगवानको दिव्य मङ्गल विग्रहबाट अपार रस प्रवाहित हुन्छ। त्यसै रूप मात्र राम्रो हेर्ने मात्र होइन, अमृतस्रावी अनन्त अपार अमृतको निरन्तर वर्षा, जस्तै कुनै मणिबाट दिव्य प्रकाश निरन्तर गइराख्दछ त्यस्तै चाहिँ निरन्तर अपार अनन्त माने अनन्त अमृत वर्षा भइराख्ने त्यस्तो भगवानको दिव्य मङ्गल विग्रह देखेर भगवानका इन्द्रिय पनि आकृष्ट हुन्छन्। भने हामीहरूको के कथा गर्न पर्यो र त्यस्ता भगवानको, हे भगवान त्यस्तो हजुरको रूपलाई रूपम देखाइबक्स्योस्। दर्शनम नो दिदृक्षुणाम देहि भागवतार्चितम, जो अत्यन्त प्रियतम रूप हो। रूपम प्रियतमम स्वानाम सर्वेन्द्रिय गुणाञ्जनम, स्वानाम भक्तहरूलाई सर्वेन्द्रिय गुणाञ्जनम पनि हो अनि भगवानकै इन्द्रियलाई पनि आकृष्ट पार्ने। भक्तको इन्द्रियलाई आकृष्ट पार्ने भगवानको रूप माधुरी छ, यो केही आश्चर्य होइन। भगवानलाई पनि मोहित पार्ने।
कस्तो छ रूप स्निग्ध प्रावृत घनश्यामं सर्वसौन्दर्य संग्रहं चार्वायत चतुर्बाहुं सुजात रुचिराननम। कति कस्ता भइबक्सिन्छ भगवान भने केही नजाने कि एउटा कंसको सेवा गर्ने भएकी एउटी कुब्जाले सैरन्ध्रीले पनि जान्न छैन चिन्न छैन भगवानले कृपा गरे कसको के लाग्छ र। भगवानले कृपा गरिबक्स्यो भने पुण्य पनि चाहिँदैन पापका पहाडले पनि छेक्दैन। त्यो कंस पापीको सेवा गर्ने भएकी सैरन्ध्रीलाई भगवान गएर दर्शन दिइबक्स्यो। सैरन्ध्री भगवान थिमा आई थिएनन्। त्यस हुनाले भगवानले निषाद राज अयोध्यामा आउनु भएन। भगवान निषाद राज कहाँ गएर गुहमा साध्य धर्मात्मा गुहलाई निषाद राजलाई प्राप्त गरेर भगवानलाई आनन्द भयो। त्यस हुनाले भगवत प्राप्ति निषाद राजको फल होइन, निषाद राज प्राप्ति भगवानको फल हो। यो सम्झन पर्दछ हामीहरूले। भगवत प्राप्ति हाम्रो फल यो आनुषङ्गिक हो, सही अर्थमा हामीलाई प्राप्त गर्ने भगवानको फल हो। भगवानले हामी भगवानका फल हौँ। हामीलाई प्राप्त गर्न यो सबै सृष्टि आदि व्यापार भगवानले गरिबक्सिएको हो। यो मनुष्य शरीर दिएको पनि भगवानले हामीलाई आफ्नो नजिकमा ल्याएर हराएको छोरालाई प्राप्त गरेर निरुपाधिक माता पिता भइबक्सेको भगवान आनन्दित हुनको लागि उहाँले गरिबक्सेको खेती हो। त्यस हुनाले त सैरन्ध्रीले ती कुब्जाले भगवानलाई देख्दा बित्तिकै के भन्छन् दास्यस्म्यहं सुन्दर कंस सम्मता त्रिवक्र नाम हेनुलेप कर्मणि। प्रभु हे सुन्दर चिनेकी छैनन्, परिचय छैन। भगवानलाई देख्दा बित्तिकै भगवानको यस्तो विलक्षण स्वरूप छ कि भगवानलाई केही नामै चाहिएन। भगवानको स्वरूपले बताइदिन्छ हजुर भगवान के भइबक्सिन्छ सुन्दर। नाम चाहियो र मेघश्याम देख्दा बित्तिकै मेघश्याम। भगवानलाई देख्दा बित्तिकै दिव्य मङ्गल ब्रह्म भइबक्सिन्छ नि त भगवान नारायण नारायण नित्यानाम अयनम अनन्त चेतनहरूका अनन्त चेतनका मात्रै आश्रय हो भगवान। नर शब्दको अर्थ धारावाहिक रूपमा जड पदार्थ पनि नरमा आउँछ। धारावाहिक रूपले यो प्रकृति पनि कहिले नाश हुँदैन। नर भनेको प्रकृति पनि, नर भनेको नरतीति नरः प्रोक्त परमात्मा सनातन भगवान पनि हो। नर शब्दको अर्थ जीवात्मा पनि हो। त्यस हुनाले प्रसङ्गले जन्हुर नारायणो नरः विष्णु सहस्रनाममा पनि भगवानको नाम एउटा नर आउँछ। भगवान कर्मका फलमा रमाइबक्सिन्न, हामी रमाउँदछौँ। द्वासुप्रणा सयुजा सघाया समानं वृक्षं परिसस्व जाते तयो अन्य पिपलम स्वादुवत्ति अनशन अन्य अभिचाकसित। त्यस हुनाले भगवान नर हो, साक्षी भइबक्सिन्छ। त त्यस्ता भगवानको स्वरूप कस्तो छ त स्निग्ध प्रावृत घनश्यामं सर्वसौन्दर्य संग्रहम। स्निग्ध प्रावृत वर्षा ऋतुको माने टन्न पानी लिएर आएको अत्यन्त आर्द्र सरस मेघ जस्तो वर्ण छ भगवानको। मेघश्याम भइबक्सिन्छ। कस्तो छ त स्निग्ध देख्दा बित्तिकै हुरुक्क हुने, माया लाग्ने, लालित्यमय भएर लपक्क भगवानसँग टाँसिउँ जस्तो गराइदिने स्निग्ध छ भगवानको श्री विग्रह। त्यस्तो खस्रो ठस्को मस्को होइन, मायालु। स्निग्ध भनेको मायालु। यस्तो मेघश्याम भगवान सर्व सौन्दर्य संग्रह सारा सौन्दर्यका सञ्चय, सारा सौन्दर्य जहाँ आएर भरिएको हुन्छ त्यहीबाट यो संसार अलिअलि राम्रो देखिन्छ। हेर्नुहोस् त जिसकी रचना इतनी सुंदर वो कितना सुंदर होगा। जसले रचना गरेको यो संसार कहीँ कहीँ क्या रमाइलो भनेर छक्क पर्छौँ भने यस्ता अनन्त कोटि ब्रह्माण्ड एउटा रोमकूपमा छन्। अनन्त अनन्त कोटि कोटि ब्रह्माण्डलाई संकल्पले मात्र सृष्टि गर्ने भगवानले एकोहम बहुश्याम प्रजायेय भइसक्यो भन्दा बित्तिकै भइहाल्यो। त्यस्तो सत्य संकल्प भगवानले
सारा सौन्दर्यको खानी आफू भइबक्सिन्छ। त्यही सौन्दर्यको अलिकता लवलेसले यो संसार सुन्दर देखिन्छ। त्यस हुनाले सर्व सौन्दर्य संग्राम, सबै सौन्दर्य जहाँ आएर रहेको हुन्छ, अर्थात् सर्व सौन्दर्यका खानी कस्ता भइबक्सिन्छ? चारवायत चतुर्बाहुम, अति सुन्दर मनोहर विशाल आजानुबाहु, घुँडा घुँडा जोडिनी भएका, जो चार बाहु छन्, जसका चतुर्बाहु, चार प्रकारका भक्तलाई सबै प्रकारको फल दिने। चतुर्भुज हुनुहुन्छ नि भगवान, चतुर्भुज भुज्यते असोति चतुर्भुज, चतुर्बाहु, आर्त जिज्ञासु अर्थार्थी ज्ञानी, यी सबैलाई तत्तत पदार्थ दिइबक्सिने भएका पर्याप्त मात्रामा त्यस्ता चतुर्बाहु भइबक्सिन्छ। सुजात रुचिराननम, आहा, अत्यन्त भर्खरै जन्मेको बालक भन्दा पनि कोमल, अत्यन्त कोमल मुख कमल छ जसको, सुन्दर सुकुमार, सुन्दर सुकुमार मुख कमल भएका यस्ता हजुरले आफ्नो दर्शन दिइबक्स्योस्। आपाद चूडा पर्यन्त दिव्य मङ्गल विग्रहको सर्वाङ्ग दर्शन दिइबक्स्योस्। अब यिनै भगवानका दिव्य मङ्गल विग्रहको सुन्दर वर्णन छ। यो देखिन्छ अन्यत्र। भगवान यस्तो हुन्छ कि माने यो सबै भक्तहरूले कसैलाई यो निन्दा होइन, तर सत्य कुरालाई नभने के गर्ने त? सर्वेश्वर त सर्वेश्वर भगवान हो। सर्वेश्वरेश्वरः कृष्णः प्रोच्यते यदि पण्डितैः तथापि स्वल्पमेवोक्तं भूतार्थे कथमास्तुति। भगवान श्रीमन्नारायण सर्वै ब्रह्मरुद्रादि देवता जो ईश्वर भइबक्सिन्छ, उहाँका पनि ईश्वर भइबक्सिन्छ। त्यस्ता भगवान नारायण बडा बडा सुन्दर जो छन्, ती सुन्दरका पनि परम सुन्दर भगवान भइबक्सिन्छ। कहीँ कहीँ के गर्ने, गयो आफ्नो प्राप्य हो भन्यो, आँखा नै डर लाग्दा छन्, कोही त्यहाँ तम्सिनै सक्दैन। तर सबभन्दा पहिले बसमा गर्ने जो जाल हो त्यो नयन जाल हो। भगवानले आँखाको जाल फाल्दी बक्सिन्छ। स्नेह माया कस्तो आँखाले, माने राम्रा आँखा छन्, कमल नयन भइबक्सिन्छ भगवान। अनि कमल नयनमा पनि स्नेह, स्नेह स्निग्ध प्राविड घनश्याम जस्तै सस्नेह अवलोकन गर्दै बक्सिन्छ। मायाले मुसुक्क हाँसेर आँखामा त्यो मन्द मुस्कानको त्यो झलक आँखाले नै बताउँदछ। आँखा देख्दा बित्तिकै थाहा हुन्छ कि कुन मुडमा हुनुहुन्छ। भगवानले मन्द मुस्कान युक्त जो आनन्द छ, त्यस आनन्दमा सुन्दर जो नेत्र छन्, ती नेत्रले मुसुक्क माने कृपा कटाक्ष गरेर बसमा ल्याइबक्सिन्छ। माया प्रेमको अंकुशले अब आँखा प्रेमको अंकुश तानेर, अंकुश फालेर आँखाले तानी बक्सिन्छ। प्रेमको अंकुश फालेर आँखाले तान्दी बक्सिन्छ। अनि तानेर कहाँ राख्दी बक्सिन्छ? त्यो जताततै दौडी राखेको यो चञ्चल मनलाई ल्याएर भगवानले पिंजडामा राख्दी बक्सिन्छ। त्यो पिंजडा के हो त? भगवानको चरण कमल पिंजडा हो कि होइन? भगवती लक्ष्मी पनि भगवानको चरण कमलमा यस प्रकारले आसक्त भइबक्स्यो कि त्यहाँ छोडेर एक क्षण पनि त्यहाँबाट गइबक्सिन्न। शास्त्री सुवासम अरविंद वनम विहाय यत्पाद सौभगम अलम भजते अनुरक्ता। त्यसमाले वन्दनीय महाभागवतहरू भगवान श्रीमन्नारायण नै सेव्य भइबक्सिन्छ, प्राप्य भइबक्सिन्छ। माने भगवान सुलभ भइबक्सिन्छ, सजिलै मिल्ने। अनि सजिलै मिल्नुहुन्छ भने त्यहाँ गयो, जाँदाखेरि आँखा पनि यस्ता छन् कि आकर्षण गर्ने। कुनै प्रकारको यो यति कमी छ भनेर भन्ने ठाउँै छैन। अनन्त कल्याण गुणहरू मात्रै छन्, दोष छँदै छैन। त्यस हुनाले अच्युत भनेको भगवानको नाम। निरवध्यम इप्सितम एवं विमृश्या व्यभिचारी सद्गुणम रमा मुकुंदम निरवध्यम इप्सितम बब्रे
सबै गुणले युक्त भइबक्सेका भगवान नारायणलाई रमाले वर्ण गरी बक्सियो। यसले के बताएको त? रमणीय जो रमा भइबक्सिन्छ त्यस्तै रमाले पनि जसलाई वर्ण गरी बक्स्यो, अत्यन्त सुन्दरी रमा, त्यस्तै रमाका वरेण्य नारायण नै वास्तवमा हामी सबैको वरेण्य हो। गायत्री मन्त्रको अर्थ त्यही हो। गायत्री मन्त्रको व्याख्यान हो श्रीमद् वाल्मीकि रामायण। तबाट प्रारम्भ भएको छ तपस्वाध्याय निरतम। प्रचोदयातबाट समाप्त हुन्छ पठन द्विजो भाग वृषभत्वमीयात स्यात् क्षत्रियो भूमिपतित्वमीयात वणिक जनः पण्य फलत्वमीयात जनश्च शूद्रोपि महत्वमीयात। त्यो गायत्रीमा रहेको जुन वरेण्य भर्ग हो, त्यो वरेण्य तेज जो हो, त्यो भर्ग के हो त? त्यो नारायण हो। ध्येय सदा सवित्री मण्डल मध्यवर्ती नारायण सरसिजासन सन्निविष्ट। राम रूपी दिवाकर भित्र रहेको जो वरेण्य गुण भनेको भगवान नारायणका कल्याण गुण हुन्। यस्मिन् तदन्तस तदुपासितव्यम। जो भगवान नारायणका भित्र रहेका अनन्त कल्याण गणहरू छन्। अनन्त कल्याण गुण मात्रै उपास्य भने होइन, अनन्त कल्याण गुणगण विशिष्ट श्रीपति श्रीमन्नारायण दिव्य दम्पति हाम्रो उपास्य हो। त्यस हुनाले सजिलो छ। भगवान शरणीयको लागि पनि सुलभ भइबक्सिन्छ। अनि त्यहाँ जाँदाखेरि अत्यन्त नजिक पर्न नसक्ने त्यस्तो अत्यन्त दुष्प्रदर्श्य भइबक्सिन्न। भगवान अत्यन्त सरल सुलभ भइबक्सिन्छ। चालचलन अटपटा त्यस्ता छन् कि माने भित्रबाट नभए नि बाहिरबाट अभिनय गर्नको लागि पनि त्यस्ता छन् कि जस्तै भगवान शङ्कर भित्रबाट त मङ्गलमय भइबक्सिन्छ। अमङ्गल्यम शीलम तब भवतु नामयो मखिलम। माने बाहिरका भेष अमङ्गल छ, भित्र मङ्गलमय भइबक्सिन्छ भगवान। तर हामी मन्दमतीहरू जाँदा त पहिले बाहिर भेषले डराइहाल्छौँ। एक त विरूपाक्ष डरलाग्दो आँखा छ, अनि फो फो गरेका सर्पहरू छन्, बाघको छाला नागको माला इत्यादि छन्, अत्यन्त चिसो हिमालय छ, इत्यादि इत्यादि कुराहरूले सुलभ सौलभ्य गुण त्यहाँ देखिँदैन। यो निन्दा होइन। शुभ्रता पनि देखिँदैन। अब मन्दमतीहरूले भाङ धतुरो खानुहुन्छ भने भाङ धतुरो चढाउँछन्। विष खाइदिई बक्स्यो भगवान शङ्करले लोक कल्याणको लागि। भगवान नारायण कस्ता भइबक्सिन्छ? सुलभ शुभ्रता राम्रा व्रत छन्। यस्तो राम्रो व्रत छ कि सबै त्यहाँ जान सकिन्छ। त्यस हुनाले आश्रयण सौकर्यापादक गुण भगवानमा छन्। यो आश्रयण सौकर्यापादक गुण कहीँ पनि छैन। इतर दुर्लभ गुण माने आश्रयण सौकर्यापादक। अनि अत्यन्त सजिलै आश्रयणीय भइकन यो बाटाको धुलो जस्तो होइन। बाटाको धुलो पनि कहिले कहिले हावाहुरीले उडाइदिन्छ, खोज्दा पाइँदैन। त्यस्तो भगवान त्यस्तो होइन। अनि आश्रयण गर्न सजिलो भइकन आश्रयण त शरणमा त गइयो तर केही पनि मिल्दैन। जान मात्रै खोदा पहाड निक्ला चुहिया भयो कि निक्ली चुहिया जस्तो हुन्छ कि हात लाए सुन्न केही पनि हुन्न कि भन्दा सिद्ध भइबक्सिन्छ। सबै चिज त्यहाँ छन्। आश्रित कार्यापादक शरणागतका सबै प्रकारको उसको कार्य भगवानले आफ्नो कार्य भनेर सम्पन्न गरिबक्सिन्छ। निर्भरत्व अनुसन्धान मात्र हामीले गर्ने हो, केही गर्न पर्दैन। त्यस्तो भगवान भएको हुनाले भगवानको दिव्य मङ्गल विग्रह नै हाम्रो जो चञ्चल चित्तवृत्तिलाई आफ्ना वशमा गर्ने भएको हुनाले भगवान नारायण नै ध्येयो नारायण सदा। भगवान नारायण नै हाम्रा ध्येय भइबक्सिन्छ। सारा दिव्य मङ्गल विग्रह कहीँ पनि कुनै प्रकारले यो अल्ली मिलेन भन्ने ठाउँ छैन। जो सर्व सौन्दर्य संग्रह भइबक्सिन्छ। त्यस्ता भगवानको वर्णन हामीले भोलि सुनौला। विशेष आज यहीँ राखौँ। हरि ओम शान्ति शान्ति शान्ति। जय श्रीमन्नारायण।